ल है अब यसरी आउँदैछ उहाँहरूलाई गिद्धलाई यसरी भल्सरलाई हामी यो चाहिँ एकदमै ल तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी हामी एकदमै ल उहाँ यहाँ नेपाली ल हामी चाहिँ यसरी यो भल्चर उसमा गर्न सक्छौँ हामी यसरी ल यो चाहिँ भल्चर बस्नु हो यहाँ अब हामी गिद्धलाई यसरी खुवाउने है यहाँ चाहिँ एकदमै उहाँहरू यसरी यो चाहिँ गिद्ध फिडिङ यसरी